श्री स्वस्तानी व्रत कथा प्रारम्भ गर्नु पूर्व विकेन्द्रित मन र मस्तिष्कलाई केन्द्रित गर्नका लागि, एकाग्र गर्नका लागि आउनुहोस्। हातमा चन्दन, अक्षता र फूल लिएर पुष्पाञ्जलि प्रार्थना गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्तास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति पाद। जय श्रीमन्नारायण। अतः पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउँछु, तयार छु। यदि सुने, अगस्त मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसरी तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, अब यो सुन्ने इच्छा छ। यो सबै आज्ञा होस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनको विचार गर्न लाग्यो। मय नामको दैत्यले मनको विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा राति भइन्, जस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै यो दानवराज मय पनि भयो। अब बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतलाई लिई मयले कठोर तपस्या गरी लागे। ती तीनैजना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्न लागे। वैशाख जेठको घाममा पञ्च अग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्न लाग्नु हो। यस्ता प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनका देह केवल हाडी छाला मात्र बाँकी रह्यो। फेरि ती ठुला सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरूको सूर्य जस्तै तेजिला देखिन लागे। तिनका तपस्याले ब्रह्माण्ड प्रसन्न भएर तीनैजनाले समुद्रमा पुगी नम्र स्वरले आज्ञा गरे, हे दैत्य, आज्ञा गरे, हे दैत्यका रूपमा श्रेष्ठ भएका वीर हो, तिमीले तपस्याले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गर्दै केवल घुँडाको मात्र भूमिको स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुरा बनाउनेछौँ, त्यसमा मनुष्य गरिब नहोस्। हामी ठुला बलवान हौँ, त्यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेका सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, यस्तो अवस्थ वरदान म असमर्थ छु। यस्तो खालको वरदान दिनलाई म समर्थ छैन भन्नुहुन्छ। मृत्युको आकाशमा राखेर अर्को वर मागे म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका 10,000 वर्ष पुग्ला,
अब ती पुगेको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणीले तिनै पुरोलाई नष्ट गर्न सकेका छन् त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदि कल्पमा तिनै पुरको रचना गर्दा गर्दै ती तीन पुरमा पहिलो फलाम, दोस्रोमा चाँदी, तेस्रोमा सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतका श्रृंग टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरचन्द्रका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका अटलाहरूमा पनि अति अग्ला, आँगनमा पनि राम्रा राम्रा देख्न मनलाई मोह पार्ने, शिलालाई छोपेका स्थान स्थानमा सुनले मोडेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्ग रत्न जडेका मुड मोती, मणिहरूको स्थान स्थानमा जडाएका बिजुलीका प्रकाश समानका रत्नहरू भएका, चारैतिर प्रकाश फैलिएका, यस्तो चित्र विचित्र प्रकाश फैलाउने हीरा मोती आदि गरिएका रत्न जडेका, वायुको बेग लाग्न फर पातहरू हल्लाउने शोभामान भएका घरहरूका पङ्क्तिहरू पनि रत्नपूर्वक समुदाय थुप्रा नै रहेका छन् भन्ने भान परेका फराकिला मार्गहरू पनि सिँगारी रहेका अत्यन्त राम्रा पूर्व तयारी गरियो। अब घर महलमा अनेक रङ्गहरूमा मन हरण गर्ने रत्नहरूको सुभूषित गरेका ध्वजा पतङ्गहरूले सिँगार गरेका ती विमान जस्ता तिनै पुरलाई शोभायुक्त बनायो र अनेक रत्न जडेका गमलाका रङ्ग बिरङ्ग जाति जातिका उत्तम उत्तम सबै ऋतुका फलहरू यस्तै छ अनेक ऋतुमा फल्ने फलहरू वृक्षमा लगायो। तलाउहरू पनि अनेक किसिमका कमलाले कमलानी कुमनादिनीका पुष्पले शोभित भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरावासीहरूलाई पनि शोभायमान बनायो। यस्तो महल तयार भयो कि फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त पुरुषका नङ लाना साथ जसका पयोधाराका गोलाकार घेरमा अर्धचन्द्र भएका घाउ लागेका कलश जस्तै फुत्रुङ्ग ठडिएका कुच भएका, मदिराले राता राता आँखा भएका, लाजले मुसुक्क हाँसेका, लोहिताले नेत्र भएका यस्ता अनिन्द्र सुन्दरीहरूले व्याप्त भएका यो त्रिपुर पौरखबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रवाहलाई दियो। जुन वर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो अनि त्यो त्रिपुर दैत्यलाई मय मन्त्रीवर्णले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्राह्मण वर्गहरूलाई भृत्यवर्गहरूलाई सहित भएका आफ्ना आफ्ना सुन्दरी स्त्रीका साथमा लिएर स्वर्गलोक भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकमा आनन्दलाई ध्वंस गर्नका लागि साथै अभिमानले भरिएर देवताका सबै विजित भएर भन्न लागे। मनमा यस्तो लाग्यो तिनीहरूलाई मार्नका लागि उनका बगैँचाका असल असल वृक्ष बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाइयो। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। अब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्मका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो। हे देवगण हो, त्रिपुरासुर अत्यन्त दैत्यहरूको बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाऊ, तिनैले हाम्रो उद्धार गरिदिनेछ। उनले
यस्तो वचन राखेपछि शत्रु तिनै दैत्यहरूको अवश्य नाश हुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्माण्डलाई अघि लगाई कैलाशमा पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकारी, हे चन्द्रमौले, हे त्रिलोकेश्वर, हे अमित पराक्रमी, हजुरको कोटि कोटि नमस्कार। हे चन्द्र शेखर, त्रिलोकदेव, हे चन्द्रमौलिनी, जटायुधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण दिनेवाला, नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयका निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गर्ने, जगतको वैभवलाई तुक्ष ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तिको वर दिने, ब्रह्माण्डका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप, नित्य स्वरूप धारणा गर्ने हजुरलाई पनि कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर, परम ब्रह्मा स्वरूपका शङ्करलाई पनि कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई पनि कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वायु पुष्पमान, हे सौम्य, हे पुरुषोत्तम, हे वायुपुमान, त्रिलोकको सृष्टि स्थिति सम्भार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुंसाको दाँच भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुराका उत्पन्नकर्ता, यज्ञका हर्ता, हे दाता, हे शिखण्डी, यो नीलकण्ठी हजुरलाई कोटि कोटि नमस्कार। निरन्तर सुधा स्वरूप, पार्वतीको भर्ता, गणेश कुमारको पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्राह्मण, हे वरदेवता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीष्म, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार। हामीदेखि प्रसन्न हुनुहोस्। देवताले कातर भएर यस्तो स्तुति गरेका सुनि तिनका मनमा भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन, इच्छा पूर्ण गर्न म तयार छु। जे इच्छा छ त्यो सशङ्क भएर माग। महादेवले यस्तो आज्ञा सुनेर प्रसन्न भएर देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उत्तम भएका मय आदि दानले हाम्रो उर्वरी मेनका आदिका अप्सराहरू बल जबस्त लुटेर लगे। नन्द वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नाश गरे, कति आफ्ना घर सारे र कति ओसारे। देवताको नाश गरेर भन्दै हामीलाई अनेक तरहले कष्ट दिइरहेका छन्। अमरावतीबाट पानी निकाल्यौँ, भगवान ती दैत्यको संहार गर्ने ब्रह्मा विष्णु पनि सामर्थ्य छैनन्। हे ईश्वर, अब जसरी हामी देवताको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनेर शिवजी फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजस्वीको एक अंश धारणा गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवता फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरको तेजले हजारौं अंशको एक अंश पनि धारणा गर्न समर्थ छैनौँ भने रुद्र तेज धारणा गर्न पनि गर्ने कुरा त परै रहोस्।
हेर्ने शक्तिसम्म हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर यो अजय त्रिपुरालाई स्वयं संहार गरिबक्सिनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 1000 वर्ष बितिसकेपछि आधा निमेषमा त्रिपुरा मिलन हुनेछ। त्यही आधा निमेष भित्रै यो त्रिपुरालाई जसले एकै बाणले भस्म पर्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। शरीर शेखर हामीदेखि प्रसन्न भई यो पापिष्ट त्रिपुराको नाश गरिदिने। यस्ता देवताहरूको यस्तो प्रार्थना सुनेर शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले तिनै पुरलाई भस्म पारिदिन्छु। यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सकेन। हिमालय समान मेरा निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु भनेर महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएर देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवका निमित्त समस्त देवतारूपी अभय भएका सुवर्ण रथ तयार पारे। त्यस तयार पारेपछि रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भएका दक्षिण पाङ्ग्रामा बाहु सूर्य भूषण गराइयो। दायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण बनाइयो। चरितु रथका दायाँ बायाँ राखिए आकाशको गजुर पाङ्ग्रा अड्याउने दण्ड बनाइयो। मन्दाराचलमा बनाइए अनय र संवत्सर रथका बेगमय। 4 समुद्र रथका कुण्डली भए। गङ्गादि समस्त तीर्थ राम्रा वस्त्र आभूषण पहिरेर स्त्री रूप धारणा गरेर हातमा चमर लिएका रथमा उभिएका छन्। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकार कोरा बनाएर र विन्ध्याचलीको छत्र निरूपण गरे। मन्दार चलको पार्थदण्ड बनाए। सरस्वती घण्ट बनाइन्। श्री नारायण अग्नि बाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तुहरू यस रथका अवयहरू भए। यसरी जब धनु बाण रहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव यस रथमा आरूढ हुनुभयो। यस रथका अघि अघि शिवका गणहरू कुशंकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शास्त्रहरूमा लिएर शङ्ख, भेदी, मृदङ्ग आदि बजाउँदै महादेव माथिको अनेक थरीका पुष्पहरू वर्षा गराउँदा भए। त्यस बेलामा रुद्र तेज सहन नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताको यस्तो स्थिति देखेर आफ्नो तेजी आँखा खिची क्रम पार्नुभयो। अनि देवताको रुद्र तेज सहन नसकी कञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरूकहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज हो, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूलाई संहार गर्न भनी आउनुभएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर। तिमीहरूले को अविलम्बमा नाश हुनेछ। नारदीको यस्तो वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यलाई योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएका तारकाख्य भन्ने, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रो बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आएर यो त्रिपुरा अभेद नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदिको अनेक किसिमका नीति छन्। अत
जित्ने इच्छा भए बलवान शत्रुलाई आफ्नो पराक्रममा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो कुरा सुनि विद्युतमाली भन्न लागे, हे राजन, श्रीहरिन श्रीबलिहीन देवताको कुनै प्रकारको पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य पनि क्षमामा प्राप्त हुनेछ। यसमा सशङ्क्य छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद भोग गर्नुहोस्। फेरि अघिका हिरण्डाक्ष र हिरण्यकश्यपु पद पाई चौथो भुवनको कङ्कटमा राज्य भोग्नुहोस्। विद्युतमाली यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुगेको छ। यति भनेर देह कम्पित पार्दै शरीर हल्लाउन लाग्नुभयो र फेरि भन्न लाग्नुभयो, जो शत्रु आफूभन्दा पनि बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्डभेद नीतिहरूको प्रयोग गर्न सकिन्छ। तर सम्पूर्ण जगतमा स्वामी महादेव हुन्। उनी दानव र देवताको भन्दा पनि धेरै वर्ता श्रेष्ठ छन्। यस्तो कारणले गर्दा यदि देवताको हितका लागि स्वयं हामीले मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेव नजिक गएर उनलाई नमस्कार गरौँ भने मेरो यो अन्तिम निर्णय हो। यदि हामी दण्ड झैँ कठोरता धारणा गरेर उसका सामु युद्ध गर्न भने केवल उनको सृष्टिले मात्र नै भस्म हुनेछौ। ब्रह्मादि देवता पनि दुःखी भएर भन्न लाग्नुभयो, जसका शरणमा जान्छौ आज उनै ईश्वर हाम्रा नाश गर्नेवाला र आइरहेका छन् भने जो हाम्रो गति होला भन्न सकिन्न। जो क्षण मात्रमा पनि सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्छ, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, तिनै महादेवसँग युद्ध गरेर हामी कसलाई जित्ने। यस्ता प्रकारले सशक्त भएर हे वीर हो, हामी विधिहीन तपले के हुन सक्छ, फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारणले युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा सुन्नी भन्न लागे, हे दानवीर राज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुग्सक झैँ देवताको शरणमा जानुभन्दा यो सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा पर्यो भने हामी पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनौँ। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कार्यरत ती लाग्नु उचित होइन। कायरदेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुन्छ। अत किन नलड्ने? अवश्य पनि लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौँला। नारदको यस्तो कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षण भइसकेका हुनाले भन्न लागे, ठिकै हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानको वंशहरूको संहार हुने समयमा भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थ गरे। अनि मयका वचन सुनेर नारदजीले प्रसन्न भएर भन्नुहुन्छ, समस्त दैत्यहरूलाई युद्ध गर्ने उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर भन्न लाग्नुभयो, सबै कुरा निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरूले युद्धको इच्छा गरी अनेक तरहले शास्त्रले सञ्जित भएर
लड्न तयार भए। बलनामा, नेमिसमा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयको सामुन्य आएर अनेक प्रकारले सिंहनाद गर्जन लागे। फेरि ती दानव स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, उता हेर ऊ महादेवका रथका ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहले शास्त्रार्थले युद्धको इच्छा जसरी पशु पुत्तली आगोमा नाचेर जान्छन् त्यसै गरी त्यो पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र शिवको रथ कहिले आइपुग्छ युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेर अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पतंगा आदिले सजिएका एवं सुशोभित भएका सुमेरु पर्वतको समान शिवरथ देखियो। नन्दीश्वर आदि देवताका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनका सिंहनाद सुनेर दानगणहरूले पनि नगर छाडी उता चण्डेश्वर पनि उज्जत कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणाको सामु आइपुगे र फेरि देही म्यान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व मार्गमा आएर अर्को गणका स्वामी शङ्कुकर्णी मुसल हातमा लिएर अर्को पार्श्व डढे नन्दी, भृङ्गी, ऋडी, तुण्डी, वीरभद्र आदि प्रधान वीरहरू पनि वस्त्र, त्रिशूल, गदा, परिम आदिमा लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथमा आएर देखेर युद्धका निमित्त अनेक शास्त्रमा लिएर शिवगणमाथि जाइ लागे। शिवजीले पनि दुवैतर्फबाट युद्ध सुरु भयो अनि शिवजीले पनि दुवैतर्फका युद्धका व्यक्तिहरूलाई त्रिपुराको भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबाली दानवीरसँग जुटे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे तर रातारात नेत्र पारेर अनेक शिलालाई कोठा पनि उसको केही हानि गर्न सकेनन्। तब भृङ्गी र ऋटीले त्यस दैत्यको पृष्ठदेशमा प्रहार गरे अनि उसको पनि सर्प झैँ निश्वास फेर्दै ठुलो त्रिशूलले भृङ्गी भएका ऋडीलाई मर्म सम्भार प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋडी सङ्ग्रामबाट भागे। त्यसपछि दानवराजले जब तिनीहरूलाई जसरी भगाए थियो तब गणनायक गणेशले पनि 1000 शरणको प्रहार घायल तुल्यायो। फेरि 63 र 10 प्रहरले घायल तुल्यायो। फेरि 63 र 10 प्रहरले घायल तुल्याएको बाण थपेर गणेशको सर्वाङ्ग घाउ गरायो। बैरीले यस्तो आघात सहन नसकेर गणेशजीलाई पनि रिसाई सुडमा लामो पारेर दानमा घाँटी राखेर बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउ फुले झैँ कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ फालिदिनुभयो। विद्युत प्रभा दानवको शिरमा उकेलेर फालिदिएको अनि गिणीबाट छुटिएको शरीरको शिरमा छुट्याइकन हात्तीको दाँतमा अड्किने कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋडी अनेक स्तुति गान गरे अनि यस्तो स्तुति गान गरेपछि नेमिषारको बलिनालाई दुवै दानवले रिसाई गणनायक गणेशजीको सर्वाङ्ग बाण हानेर घाउ लगाउन थाले। ती दानववालाले शङ्कुशर कर्णले बीचमै रोकेर तिनलाई रथ सारथीमा ध्वजा घडा सबै काटी मारी वीरत्वको गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा आई चण्डेश्वर गणनायकका तिबी सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक चण्डेश्वरीले पनि दानवको प्रहार खपेर
रिसमा राता राता आँखा पारी हातमा मुसल लिएर बेको त्यसमा चोट खप्न नसकिकन यमराजको नगरमा पुगे। यस्ता प्रकारले त्यसैपछि त्रिपुरा निवासी ठुला ठुला जो युद्धका थिए ती सबै रिसमा चुर भएर एकसाथ निस्केर वज्र त्रिशूल प्रहार गरेर कुठार अस्त्र लिएर शिवजीको गणमा जलाइयो। यसरी परस्परमा घोर घमासान युद्ध हुन लाग्यो, संग्राम चल्न लाग्यो। महादेवले आज्ञा गर्न लाग्नु हो, शिवजीका पनि गणराजका कलिन ध्वजा पार्दै उन्मत्त सिंहले मृगहरूलाई भत्काए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। यस्ता प्रकारले ती दैत्यहरूलाई कसैको शिर छैनन्, कसैका गिँड छैनन्, कसैका युद्धमा परेका छन्, कसैका रगतका खोली बगेका छन्, कसैको वायुको वेगले छिन्न भिन्न भएका छन्, मेघ झैं बज्रेका चोटका धुलो बनेको छ। यस्ता पर्वतको शिखरहरूमा लडे झैं पश्चिम समुद्रले गिर्दै गएका छन्। जब नेमिस नामका बलराम र वीरलाई नै शङ्कुश मारे भन्ने सुनेपछि तारकाख्या नाम गरेका दानव रिसाएर घायल पारिदिए। तब शङ्काकर्णले कुनै पनि प्रहरमा खोपेर त्यस शिरमा मुसल बजारी उच्च स्वरले सिंहासन गरे। अनि त्यो दानवी केशी बलहीन भएर गिर्ला जस्तो देखियो। अनि धिक्कारसित छातीमा भाला प्रहार गरेर त्यसको चोटले दानव भूमिमा लड्यो। यस्ता प्रकारले तर तुरुन्तै चक्र उठेर गणनायकमाथि प्रहार गरे र माथि प्रहार गरेको अनि सशङ्क कर्णले रिसाई साह्रै पीडा पार्ने गरी मुड्कीले हिर्काएर त्यो चोटमा दानवलाई फन्न घुमेर ढली मूर्छा पर्यो, दिव्य आयुमा तान्द्रो भयो। यस्ता प्रकारले दुवै चोट खप्न नसकेर मृत्युको प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर उठाई राजाले भएको भावनामा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लाग्नु हो। यसरी रोई विलाप गर्न लागेको दानवहरूले मयलाई राम्ररी बुझाई भन्न लागे, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरूलाई बचाओ। यति सुनिसकेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतको चोबर बचाएर मरिसकेका वीरलाई पनि जीवन प्रदान गर्न खुसीले राजालाई मयलाई सबै बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका सबै दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्या पहिलोभन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राम आयो। ब्रह्माजीले यसलाई देख्ना साथ आफ्नो दाहिने हातमा औँलाले सङ्केत गरेर श्री महादेवलाई नियमपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाईँमा आएको छ। मयका घरमा अमृतको कुण्ड छ, त्यसमा मरेर समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। त्यसैले यस कारणले गर्दा एक बाण प्रहार गरेर अमृत सुशोभितलाई लिनुपर्दछ। र ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरेर सारा अमृतलाई सोशील गर्नुभयो। ब्रह्माजीले फेरि विनम्रपूर्वक बिन्ती गरे, हे प्रभु, त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरेसित युद्ध अगाउँजी देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेको छैन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिकै उसै बेला 3 पुरहरू आधा निमेषसम्म जोडाई फेरि नछुटिनेछन्। ती पुरुषहरू एकपल्ट जोरिएर छुटिसकेपछि ती बाणहरूले प्रहार गरे पनि सफल प्राप्त हुन सक्दैनन्। हे प्रभु, मेरा प्रार्थनाले स्वीकार गरिबक्सनुहोस् भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनम्र युक्त सुनेर
ठिक हो असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुषमा चढाई धेनुलाई तलको माथिबा झुकाई दिव्य 10,000 वर्षसम्म पुग्ना साथ आधा निमेष आँखा झिम्म गरेर उदारेर जति समय लाग्छ। जो त्रिपुरा जोगियो तब महादेवले आफ्नो बलयोगले जोगिनुलाई निश्चल पारिदिनुभयो। अनि जसका टुप्पामा अग्नि सोम स्थित भए त्यो नारद रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्ना साथ त्रिपुराका भव्य महलहरूमा आगो लाग्न थाल्यो। चारैतिर लड्न लाग्यो। ध्रिक ध्रिक कष्ट कष्ट भन्न लाग्ने शब्दहरू सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानको मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले न डराऊ। श्री महादेवले यस्तो आज्ञा पाउना साथ वायु रूप भई बाणभन्दा पनि बेगले गएर मयको घरमा नन्दीले देखे, हे राजा, मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भनेर, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बखतमा अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवीरलाई फर्केर दानवीरतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा सुनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गएर यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। यस कारणले वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानवरहरू तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र सुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्केर रोए। कराएको चर्को स्वरमा सुनिन लाग्यो। अग्ला अग्ला महलहरू विद्यमान रहेका कठोर कडा उच्च स्तन भएका मदिले बिलत भएका नेत्र भएका आफ्ना आफ्ना पतिको अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घरमै यताउता दगुर्न र कराउन थाले। जसतै पर्वतमा भूमिकम्पन हुँदा त्यहाँका किरा पट्याङ्ग्राहरू भयले व्याकुल भएका हुन्छन्, त्यसै गरी आफ्ना आफ्ना पतिको भएको आकुल भई अङ्कमाल गर्न लागे र कोही डराई भाग्न लागे। कतिपय दानवगढको आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले देही वस्त्राभूषणले पनि हीन भएका पर्वताकार दैत्य देखमा डर लाग्दा काला न काला दानवहरूमा डढेका सागरमा खस्न लागे। र यस्तो देखेर जति दानवीरहरू समुद्रमा खस्दथे ती सबैलाई जलले अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति र पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिको अन्तिम खेदमा भएका तर तुरुन्त कमले प्रणीत भएका प्रियाका साथमा जाऊ भन्ने इच्छा राखेर तिनै दैत्यहरूले भार्यासहित अग्निमा डढेर केही समुद्रमा हाम फाली जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा भए, कोही लडेर स्वाहा भए। यस प्रकारको यो अमोघ अग्नि संयुक्त बाणीले त्रिपुर भस्म भएर पारिशेष नगरको समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अबेक्स त्रिपुरा भस्म भएका देवताका आफन्तमा धिक्कार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो र न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूलाई कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेर सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्नी प्रिय भक्तजनलाई सदैव पुत्र सदैव स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकाले
तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरूलाई खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवता आफन्तका लोकमा जाँदा भए। देवताहरू गएर नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएका शिवजी कैलाशपुरमा पाल्नुभयो। हे अगस्त्य मुनि हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला, यो सुनाउला, यो समस्त पापबाट मुक्ति हुनेछ र मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउनेछ। हरि ओम इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्यां कुमारअगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां त्रिपुरदाहनं वर्णं नाम पंचमोऽध्याय। श्री हरये नमः। जय श्री राधे। उपनयतु मंगलं वा सकला जगमंगलालय श्रीमान दिनकरण निबोधित नवनलिन दलवीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी दुर्सोऽयं छोरभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्राणि सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदरा कथा प्रसंगा या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रविदिवे देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियात्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यज्ञात् सकलं परस्मै नारायणायति समर्पयेत्। ओम श्री स्वस्तानि दिव्यार्पणमस्तु। ओम श्री स्वस्तानि दिव्यै नमो नमः।